हेलो साथीहरू, वेलकम टु आवर च्यानल। हामी चाहिँ थाई ड्रामाको एक्सप्लेनेसनमा थियौँ र हामी यसको नेक्स्ट पार्ट लिएर आएको छौँ। यसको थाई नेम हुआ जे सिला ओ अनि म्यान अफ म्यान विथ द स्टोन हार्ट पनि भन्छ यसलाई, यो ड्रामालाई, र म्यान अफ द पेगन्स पनि भन्छ। बेसिकली यसको तिनवटा नाम छ। लास्ट बार सकेको थियो, मिनले चाहिँ अब यो कुरा भन्छ कि सिलालाई, अबदेखि म तिमीलाई टोरो भनेर सताउँदा पनि सताउँदिनँ, म तिम्रो पछि पनि लाग्दैन, र तिमी चाहे जे स्विङ गर मतलब पनि छैन, र तिमी मेरो साथी टोरो हुन पनि सक्दैनौ भनेर उसको त्यो हार्मोनिका जसले उसले प्ले गर्ने हुन्छ त्यो चाहिँ टोरलाई छोडेर त्यहाँबाट गएको हुन्छ। र हाम्रो लास्ट पार्ट यतिमा सकेको थियो। अब यसपछि के हुन्छ त्यसको लागि हाम्रो भिडियोलाई कन्टिन्यू गर्नुहोला। लेट्स स्टार्ट आवर भिडियो। यसपछि नेक्स्ट डेदेखि मिनले सिलाको पछि लाग्दा पनि लाग्दैन, उसले उसलाई टोरो भनेर उसँग जुन क्वेसन गरिरहने हुन्थ्यो त्यो पनि गर्दैन। त्यसपछि सिलालाई चाहिँ अनि यहाँ एकदम धेरै अचम्म लाग्छ, अनि ऊ चाहिँ मिनसँग आएर कुरा गर्न चाहन्छ, तर सिला मिनले चाहिँ अनि उसलाई पुरै इग्नोर गरिरहेको छ। र ऊ चाहिँ प्रत्येक ठाउँ जहाँ जहाँ मिन जान्छ त्यहाँसँग जान्छ ताकि उसँग केही कुरा गर्नु थियो सिलालाई, तर मिनले उसलाई पुरै इग्नोर गरिरहेको छ। त्यसपछि ऊ सबै मलदेखि बाहिर निस्किँदै गर्दा तल कार पार्किङ एरियामा आउँछ, अनि त्यतिखेर चाहिँ उसले चाहिँ कुरा गर्न जान्छ, अनि मसँग बोल्दा पनि बोलिरहेको छैनस् किन भन्दा चाहिँ मलाई थाहा छ तिमी टोरो हुँदा पनि होइन टोरो यसरी कुनै कुरामा चाहिँ मिनले यो कुरा एक्सेप्ट गर्छ कि उसले चाहिँ टोरलाई लाइक गर्थ्यो, मतलब हुन्छ नि टोरलाई माया गर्छ, र तिमी टोर होइन भने चाहिँ मतलब उसले मिनले भनेको है तिमी टोर होइन भने चाहिँ म तिमीलाई किन एन्सर दिनु, म टोरलाई लाइक गर्थेँ माया गर्थेँ तिमीलाई होइन भनेर भन्छ। र यहाँ चाहिँ सिला सक्ड भयो, अब हल्का इमोसनल पनि भयो, अनि उसले सोध्छ कि अनि तिमीले के टोरलाई साँच्चै लाइक गर्छौ भन्दा, अनि उसले जवाफ दिन जरुरी सम्झेन मिनले, अनि म तिमी टोर होइन भने चाहिँ म तिमीलाई जवाफ दिन जरुरी पनि सम्झिन्न भने, अनि त्यसपछि उसले अझै जबरजस्ती मतलब अझै सोध्न खोज्दा चाहिँ म टोरलाई लाइक गर्छु तर तिमी टोर होइन त्यसमा के फरक पर्छ, र मैले मेरो साथीलाई लाइक गर्थेँ भनेर भने, अनि त्यसपछि सिलाले के तिमी टोरलाई केही समयको लागि वेट गर्न सक्छौ, मेबी अहिले त म टोर होइन तर पछि म बन्न सक्छु भन्छ। अनि त्यसपछि यो सुनेर मिनलाई एकदम धेरै रिस उठ्छ, अनि ऊ चाहिँ त्यहाँबाट जान खोज्छ। टो सिलाले उसलाई रोक्दा चाहिँ यदि मलाई यसरी नै रोकिरह्यो भने म पुलिसलाई बोलाइदिन्छु र मलाई चाहिँ सेक्सुअली हेरेस गर्न खोजेको भनेर कम्प्लेन गरिदिन्छु भन्छ मिनले। अनि तिमीलाई त्यो कुरामा खुसी लाग्छ भने ठिक छ, बरु म त्यो पनि सहन तयार छु भनेर यस्तो सही टाइमिङ कि मुभिज हरूमा मात्र यो लेट आउने पुलिस, त्यही टाइममा त चाहिँ पुलिस आइपुग्छ, र पुलिसको अगाडि चाहिँ मिनले यो कुरा भन्छ कि उसले मलाई ह्यारेस गर्ने कोसिस गर्यो अफिसर, अनि अब पुलिस फरेनको पुलिस यस्तो कुरामा एकदम स्ट्रिक्ट छ, नेपाल जस्तो होइन। अनि त्यसपछि पुलिसले त्यसलाई लैजानु खोज्छ, र जानुभन्दा अगाडि चाहिँ मिनले रोकेर त्यसको त्यो हार्मोनिका टोरले फिर्ता दिएको अनि सिलालाई फिर्ता दिएर यो तसँग लगेर जा भनेर पठाउँछ, अनि पुलिसले त्यसलाई लगेर गयो। सिला हेरेको हेरै पऱ्यो। त्यसपछि पुलिस स्टेसनमा पुगिसकेपछि चाहिँ मिनले कुनै पनि किसिमको कम्प्लेन नगरेको हुनाले उसलाई मतलब उसले कम्प्लेन जुन थियो फिर्ता लिइसकेको हुन्छ, जेल हुँदैन। त्यसपछि ठ्याक्क त्यतिखेर उसको आन्टीहरू पनि आइपुग्छन्, अनि कसले गर्यो यो भन्दा चाहिँ अपोजिट पार्ट अपोनेन्ट टिमले मात्रै भन्छ मिन सिलाले, तर कसले गरेको भनेर कुरा आउट गर्दैन, अनि त्यसपछि उनीहरू सक्ट हुन्छन्। अनि अब यहाँ चाहिँ यस्तो देखाएको छ कि सिलाको मनमा अब मिनको लागि केही छ, मतलब थियो पहिला पनि, तर यहाँ अब हल्का जुन कुरा चाहिँ देखिन थालेको छ। अनि साँझ सिला मिनको घरमा मिनलाई थ्याङ्क यू भन्नलाई गएको हुन्छ। मिनले चाहिँ उसलाई यतिखेर पनि नेगेटिभ नै सोच्छ, मतलब नराम्रै सोच्छ, र यति भन्छ कि तिम्रो कारणले मेरो मतलब हामी दुई बहिनीमा एकदम झगडा परिसकेको छ, कि तिमी अझै पनि जान्छौ कि मेरो दिदीलाई लागोस् कि म तिमीलाई खोज्दैछु, तिमी मेरो दिदी र मेरो बिचमा तगाडो नबन, मेरो दिदी र मेरो बिचमा नआऊ, अहिले यति ठुलो प्रब्लम त तिम्रो त्यो कारणले भइसकेको छ हामी दुई बहिनीमा, अब तिमी मेरो र उसको बिचमा नआऊ भनेर भन्छ, र सिलाको कुरा नसुनिकन त्यहाँबाट निस्केर जान्छ। मिलले सिलाको कुनै पनि कुरा नसुनेको कारणले अब मिलले चाहिँ यहाँ अर्कै तरिकाले मिनसँग कन्ट्याक्ट गर्नु मिनको हेल्प गर्ने कोसिस गर्छ, र यहाँ के गरेको भनेर चाहिँ देखाइँदैन। तर सिलाले कसैलाई कल गर्छ, कल गरेर चाहिँ केही भनेको हुन्छ, त्यसपछि त्यतिमा क्लिप कट हुन्छ। अनि यता
पीराको बुढीले राति कसैलाई कल गरेको देखिस्यो अनि त्यसपछि उसले उसको पछि जान्छ अनि उसले चाहिँ आफ्नो बुढोलाई पिराले मिस्टर पिरालाई ड्रिङ्क दिएर अनि ऊ चाहिँ के ड्रिङ्क के मिसाएको हुन्छ अनि ऊ चाहिँ त्यति नसामा निदायो अनि त्यही जुन लास्ट नम्बरमा डायल गरेको थियो त्यही नम्बरमा कल गर्दा चाहिँ सिलाको आन्टीले फोन त उठाउँछ हल्का लेट उठाउँछ तबसम्म चाहिँ फोनको ब्याट्री डाउन भइसकेको थियो त्यो कारणले राम्रोसँग सोर सुन्न सक्दैन उसले अनि तर यहाँ चाहिँ उसलाई यति कुरा कन्फर्म हुन्छ कि उसको बुढोको पछिसँग एफेयर चलिरहेको छ र यो चाहिँ त्यही एफेयरवाला आइमाई हो जो पनि हो अनि त्यसपछि यो कुरा उसले आफ्नो दिदी सिरियालाई गएर भन्छ पछि भोलिपल्ट मिला आफ्नो अफिसमा उसको बसले चाहिँ एउटा नयाँ कन्ट्र्याक्ट पाएको र उनीहरूलाई त्यो रिनोभेसनको लागि रिसोर्टमा जानुपर्ने अनि त्यही चाहिँ बिजनेस ट्रिप जसरी वान विक त्यहाँ चाहिँ स्पेन्ड गर्नुपर्ने भनेर भन्छ त्यसपछि मिन एकदम धेरै खुसी भयो अनि ऊ चाहिँ आफ्नो घरबाट अनि त्यही ट्रिपको लागि निस्कियो अनि त्यहाँ क्वानले चाहिँ मिन खै भनेर सोद्धा उसको बुवाले ऊ चाहिँ बिजनेस ट्रिपको लागि गएको छ बाहिर भन्छ अनि बिजनेस ट्रिप होइन ऊ चाहिँ मस्ती गर्नलाई गएको त्यतिकै घुम्नको लागि गएको भनेर भन्छ अनि त्यो एउटा बिजनेस ट्रिपको लागि जुन ठाउँमा जानु थियो त्यो ठाउँको अनि एउटा टेम्प्लेट हुन्छ अनि त्यसपछि क्वान पनि उसको पछि जान्छ अब राक्षसनी दिदी भएपछि कसको गे लाग्छ अनि यता रिसोर्टमा आइपुग्दा चाहिँ मिललाई यो कुरा थाहा हुन्छ कि त्यो रिसोर्ट त अरू कसैको नभएर मिस्टर सिलाकै थियो र उसले चाहिँ त्यो जब चाहिँ अब नगर्ने भनेर डिसाइड गर्छ र ऊ त्यहाँबाट सरी म यो जब गर्न सक्दिनँ भनेर जान्छ यहाँ पनि उसले सिलालाई कम्प्लिटली इग्नोर गरिरहेको छ र सिला चाहिँ मिनसँग कुरा गर्ने हरेक कोसिस गरिरहेको छ तर मिनले उसलाई उसको कुरा पनि सुन्दैन र उसको वरिपरि पनि जान चाहँदैन अनि त्यसपछि जब उसले चाहिँ आफ्नो सामान लिनलाई रुममा गएको हुन्छ फिर्ता जानलाई तब चाहिँ सिला उसको पछि गइरहेको थियो र उसले कुरा गर्ने कोसिस गरिरहेको छ अनि त्यसपछि मिनले यो कुरा भन्छ कि तिम्रो कारणले हामी दुई बहिनीमा धेरै भइसक्यो अति नै जतिखेर पनि तिमीले हामी दुई बहिनीलाई लडाइरहेको छौ अनि झगडा परिरहेको छौ तिमी मेरो पछि नलाग म तिमीलाई कुनै तिम्रो पछि लागेको पनि छैन म तिमीलाई टोडो भनेर तिमीलाई सताएको पनि छैन त्यही भएर प्लिज मेरो पछि नलाग भनेर भन्छ अनि यहाँ चाहिँ टोलको स्टोर या सिला जो भने पनि उसको कुरा चाहिँ मिलले सुन्दै चाहिरहेको हुँदैन टोलले केही कुरा भन्न खोजिरहेको हुन्छ मिललाई तर उसले चाहिँ भन्नै दिँदैन अनि उसले चाहिँ उल्टो तिमीले चाहिँ यो सब गेम खेलेर मलाई यो उमा रिसोर्टमा ल्याएको म आउँदिनँ भन्ने थाहा थियो त्यो कारणले यो सब तिमीले गरेको मलाई थाहा छ म यहाँबाट जान चाहन्छु तिम्रो वरिपरिमै बस्दिनँ भन्छ र अनि उसले चाहिँ मिनको कुरा यति थियो कि मेरो कारणले मेरो दिदीलाई चोट नपरोस् फेरि हामी दुई बहिनीमा झगडा नपरोस् सिलाको कारणले र त्यही भएर ऊ चाहिँ सिलामा इन्भल्भ हुन चाहँदैन थियो र सिला चाहिँ उसँग उसलाई रियलमा हेल्प गर्न चाहन्थ्यो तर यहाँ मिनले केही गरी पनि उसको कुरा नसुनिसकेपछि उसले सिलाले उसलाई जुरुका उचालेर लगेर एक ठाउँ लगेर राख्छ त्यसपछि उससँग राम्रोसँग कुरा गर्ने कोसिस गर्छ र उसले यदि मैले तिमीलाई चाहिँ यो सब कुरा पहिले भनेको भए डायरीले हेल्प गर्छु भनेको भए तिमीले मेरो हेल्प पनि लिने थिएनौ अनि यो एग्रिमेन्ट साइन गरिसकेको छौ तिम्रो कम्पनीबाट यदि तिमीले काम छोड्यौ भने चाहिँ तिम्रो कम्पनीलाई घाटा हुन्छ भन्छ अनि मिनले म रिजाइन गरिदिन्छु रिजाइन गरेपछि त केही फरक पर्दैन भन्दा यो एटलिस्ट एउटा चान्स थियो मलाई यो प्रोजेक्ट कम्प्लिट गर अनि त्यसो तिम्रो मर्जी भन्छ अनि तिमीले मलाई किन छोड्न सक्दैनौ वाइ क्यान्ट यु लिभ मी मतलब म तिमीबाट टाढा जान जान्छ तर किन मिन चार टाढा जान दिइरहेको छैन भनेर मिनले सोद्धा चाहिँ देयर इज सम रिजन यदि तिमीले काम कम्प्लिट गर्यो भने म तिमीलाई त्यो रिजन बताउँछु भनेर भन्छ सिलाले कति राम्रो मलाई बिचबिचको तारिफ गर्ने धेरै बानी छ अनि दुईजनाको यहाँ कुरा भइरहेको हुन्छ अनि ठ्याक उता क्वान चाहिँ उसको त्यो रिसोर्टमा आइपुग्छ रिसोर्टमा आएर अनि मिनको बारेमा सोद्धा चाहिँ भर्खर सिलासँग ले बाहिर गयो भनेर भन्छ अब मिन फा मिनको सामा दाइको क्वान फायर अनि क्वान चाहिँ पनि त्यही त्यो लेक साइडमै आइपुग्छ अनि यहाँ दुईजनालाई त्यहाँ देख्छ अब जस्ट इमेजिन उसपछि के होला मिनको हालत हाम्रो पार्ट अहिले मैले सर्ट भिडियो बनाएँ किनकि मलाई केही प्रब्लम आएको थियो लङ भिडियोमा एडिटिङदेखि लिएर हरेक कुरामा प्रब्लम भयो सो द्याट गाइज मैले अलिक 10 मिनटभन्दा बढी भिडियो नबनाउनु डिसाइड गरेको छु बरु पार्ट धेरै होस् र यसको पुरानो पार्टहरू हेर्नाले च्यानलमा गएर लिङ्क पाइहाल्नु च्यानलमा अलरेडी अपलोडै छन् पुरानो पार्टहरू र यसको नयाँ पार्ट लिएर हामी च्यानलै ल्याउनेछौँ यो ड्रामा एकदम राम्रो छ जुन टाइपको कन्सेप्ट ड्रामामा छ नि एकदम युनिक कन्सेप्ट लगाएको थियो मलाई मैले एउटा युट्युब
सुटमा युट्युब बिएम एमबी हुन्छ नि सङ्ग्सहरू क्लिप्स युज गरेर सङ्ग्स बनाएको त्योबाट यो हेरेको थिएँ र मलाई यति मन पऱ्यो, यति एडिक्टेड छु नि म ड्रामामा, म जतिपटक पनि हेर्न सक्छु। मेबी तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई पनि यो ड्रामा पक्कै मन पर्ला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने प्लिज हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् र च्यानलको सपोर्टको लागि हाम्रो च्यानललाई गएर सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो। अनि तपाईँहरूलाई कुन चाहिँ एक्सप्लेनेसन चाहिएको छ ड्रामाको, चाहे त्यो थाई, चाइनिज, कोरियन जुन पनि होस्, कमेन्ट बक्समा लेखिदिनुहोस्। आई विल ट्राई टु मेक द्याट पोसिबल, किनकि मैले यति धेरै ड्रामाहरू हेरेको छु नि, मलाई आइडिया छैन कि म कुन चाहिँ ड्रामाको एक्सप्लेनेसन गर्नु भनेर। मेबी मैले अहिलेसम्म जति पनि टोटल हिन्दी र नेपाली मुभिजहरू हेरेको छ, अनि त्यसको त डबल मैले कोरियन ड्रामा, थाई ड्रामा र चाइनिज ड्रामा हेरिसकेको छु। तपाईँहरूलाई कुन चाहिँ ड्रामा हेर्नु छ एकचोटि कमेन्ट बक्समा गएर भनिदिनुहोस्, त्यसको एक्सप्लेनेसन लिएर आउने छु। वान आवरको ड्रामा हेर्नुभन्दा केही मिनटको एक्सप्लेनेसन बेटर होला। थ्याङ्क यू सो मच फर वाचिङ अ भिडियो, किप लभिङ अ